नमस्कार। नेपाली ट्युटोरियल जोनमा तपाईहरुलाई स्वागत छ र हामीले नयाँ वर्कसप लिएर आएका छौं जसमा चाहिँ हामी स्केचअप र भिरे सिक्ने गइरहेका छौं। यो भन्दा अगाडि पनि हामीले वर्कसप ल्याएका थियौं जसमा चाहिँ हामीले अटोक्याडको म्युनिसिपालिटी ड्रइङ, हामीले अटोक्याडमा म्युनिसिपालिटी ड्रइङ गर्यौं र स्केचअपमा त्यसको बेसिक 3D बनाएका थियौं। र जति पनि साथीभाइहरुले यो वर्कसपमा पार्टिसिपेट हुनुभएको थियो उहाँहरुलाई धेरै धेरै धन्यवाद। र अबको नयाँ वर्कसप चाहिँ हाम्रो वैशाख 10 गतेदेखि सुरु हुन गइरहेको छ जसमा हामी के सिक्छौं त जसमा हामी स्केचअपमा 3D बनाउँछौं र त्यसलाई हामी रेन्डर पनि गर्छौं। यो स्केचअपको 3D भयो र यसको रेन्डर तपाईहरुले नै बनाउनुहुन्छ यो भन्दा राम्रो। बाथरुमको सिन रहेको छ, यसको रेन्डर तपाई देख्न सक्नुहुन्छ स्क्रिनमा। र मिनिमम दुईटा इन्टेरियर र दुईटा एक्सटेरियर सिन हामी गर्छौं। त्यो भन्दा बढी त अभियसली हामीले गर्न मिल्यो, तर मिनिमम हामीले दुईटा भने चारवटा सिन चाहिँ हामी गर्छौं जसमा दुईटा इन्टेरियर र दुईटा एक्सटेरियर। तपाई स्क्रिनमा देखिराख्नु भएको छ यस्तो फोटो रियलिस्टिक रेन्डर तपाईले गर्नुहुन्छ। र अर्को पनि हेरौं, यो हाम्रो बेडरुमको सिन भयो, यो हाम्रो एक्सटेरियर सिन भयो, यो हाम्रो एउटा इन्टेरियर सिन भयो, यो पनि इन्टेरियर भयो र यो एक्सटेरियर भयो। र धेरै ढिला नगर्नु होला र फर्म चाहिँ भरिहाल्नु होला। फर्म चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले राखिदिएको छु, तपाईहरु भिडियोको डिस्क्रिप्सनमा जानु होला, त्यहाँ फर्मको लिंक देख्नुहुन्छ अथवा युट्युब नेपाली ट्युटोरियल जोनको युट्युबमा जानु होला र यो कम्युनिटी भन्ने सेक्सनमा तपाईले यो फर्मको लिंक देख्नुहुन्छ, यहाँ छ, यहाँ क्लिक गर्नु होला र फर्म चाहिँ तपाई भर्न सक्नुहुन्छ। तपाईको आफ्नो नाम, फोन नम्बर र इमेल आइडी चाहिँ हामीलाई प्रदान गर्नु होला जसले गर्दा हामीलाई धेरै सजिलो हुन्छ जति पनि वर्किङ फाइलहरु छ त्यो फाइललाई तपाईलाई पठाउन। सो मलाई विश्वास छ हाम्रो भेट वैशाख 10 गते हुनेछ र समय रहेको छ 7 बजेदेखि 8 बजे। कृपया मिस नगर्नु होला। बेलुका 7 बजेदेखि 8 बजेको समय रहेको छ र ड्युरेसन भनेको हाम्रो 3 हप्ता हो र वैशाख 10 गतेदेखि। सो क्लास चाहिँ मिस नगर्नु होला। मलाई विश्वास छ हाम्रो भेट वैशाख 10 गते हुनेछ। धन्यवाद।